त्रिरत्न शरणम मूल गुरु तथा समस्त कल्याण मित्र गुरुहरुमा नमन गर्दै हाम्रो यस बुद्धि सोसाइटी नेपाल युट्युब च्यानलमा आबद्ध हुनुभएको सम्पूर्ण श्रद्धालु भक्तजनहरुमा हार्दिक स्वागत तथा मैत्रीपूर्ण न्यानो अभिवादन टक्राउन चाहन्छु। दर्शकमान भाइहरु, आज फेरि पनि म संक्षिप्तमा यो शुभ दीपावलीको अवसरमा यहाँहरुमा आज केही संक्षिप्त भिडियो प्रस्तुत गर्न गइरहेको छु। वास्तवमा दीपावली भनेको दीप प्रज्वलन गर्नु भनिएको हो, किनकि यो कार्तिक महिनामा दीप प्रज्वलन गरेर संसारका सारा प्राणीहरूको हित र सुखको निम्ति महान संकल्प गर्दै सकेमा हजारौं दीप प्रज्वलन गर्ने गरिन्छ। तसर्थ हरेक घरमा झिलिमिली गरिएको हुन्छ। यो दीपावली आफैमै अत्यन्तै रमाइलो र शान्ति र महत्त्वपूर्ण एउटा पर्व हो। यस बेला हामी बौद्धहरू के गर्छौं भन्दाखेरि दीप प्रज्वलन गर्छौं। दीप प्रज्वलन गर्दाखेरि हामीले मनन गर्नुपर्ने, बुझ्नुपर्ने साह्रै महत्त्वपूर्ण विषय छ। त्यतिकै दीप प्रज्वलन गरेर मात्रै खासै पुण्य प्राप्त हुन सकिन्न। पुण्य प्राप्त गर्नको निम्ति दीप प्रज्वलनको सँगसँगै हामीले चित्त उत्पात गर्न सक्नु पर्दछ। त्यो चित्त उत्पात गरेर यदि दीप प्रज्वलन गर्नुभयो भने भनिएको छ हजारौं लाखौं दीप प्रज्वलन गर्न नसके पनि एउटै मात्रै दीप प्रज्वलन गर्दा पुग्छ यदि यी महत्त्वपूर्ण चुरो कुरा बुझेर दीप प्रज्वलन गर्यो भने। त्यसैले आज म यहाँहरुमा संक्षिप्तमा दीप प्रज्वलन गर्दाखेरि कस्तो खालको भावना गर्नु पर्दछ र दीप प्रज्वलन गर्ने जुन पात्र छ, भाँडो छ, त्यसलाई के सम्झिने, भित्रको सलिदोलाई के सम्झिने, घिउलाई के सम्झिने र त्यहाँ दपक्क बलेको अग्निलाई के सम्झिने र त्यस प्रकारले सम्झ्यो भने कस्तो प्रकारको पुण्य प्राप्त हुन्छ भन्ने बारेमा म संक्षिप्त जानकारी यहाँहरुमा प्रस्तुत गर्न गइरहेको छु। हाम्रो प्रसिद्ध दीप प्रज्वलनको ग्रन्थमा यस प्रकारले स्पष्ट बताएको छ मित्रहरू। त्यहाँ बताएको छ, म संक्षिप्तमा बताउन चाहन्छु। हुङ छोइङी कुन्दो साङबो कोङबोरु भन्छ। छोइङी कुन्दो साङबो कोङबोरु केमे ज्याङा छुबु सेमेगी मराखु तम। अर्थात यी पात्र, यी प्रदीपको पात्र अर्थात भाँडो लाई के सम्झिने, हामीले साधारण भाँडो, काँसको भाँडो यस प्रकारको पात्रको रूपमा सम्झिनु हुँदैन भनिएको छ। यो कोङबो भन्छ यसलाई हाम्रो लामा भाषामा। यो चाहिँ स्वयं छोइङी कुन्दो साङबो अर्थात धर्माता सम्बन्ध भद्रको रूपमा
यो बाहिरको पात्रलाई भाँडोलाई सम्झिनु। धर्माता सम्बन्ध भत्र भनेको धर्माता तथाता वास्तविकता इत्यादि इत्यादि धेरै नामहरूले पुकारिएको छ। त्यो वास्तवमै हाम्रो अन्तिम चित्तको स्वरूप हो। हरेक प्राणीको परमार्थ अवस्थामा चित्तको अवस्थालाई धर्माता वा सम्बन्ध भत्र भनेर बताएको छ। यी बाहिरको पात्रलाई स्वयं सम्बन्ध भत्र अर्थात् कुन्दो साङ्बोको रूपमा सम्झिनु। केमे ज्याङछुप सेमगी मार्खुत्तम, यसभित्र जुन घिउले भरिएको हुन्छ त्यो के हो त भन्दाखेरि त्यो चाहिँ अनुपलब्ध अनुत्पन्न बोधिचित्तको स्वरूप हो। अनुत्पन्न अनुपलब्ध बोधिचित्तको स्वरूप ती घिउलाई जनाउँछ। त्यसरी बुझ्नुपर्छ। अनुत्पन्न भनेको यो संसारमा समस्त धर्महरू परमार्थ सत्यमा अनुत्पन्न छ। समृद्धि सत्यमा उत्पन्न विनाश छ। उत्पन्न भएको विनाश भएको जन्मिएका अनि मृत्यु भएको सबै समृद्धिमा चलिरहेको हुन्छ। तर परमार्थमा कुनै पनि वस्तु उत्पन्न भएको पनि हुँदैन, विनाश भएको पनि हुँदैन। त्यसैले भगवानले एक ठाउँमा बिच्छुहरू हो, यो संसारको संस्कार धर्महरू उत्पन्न पनि हुन्छ विनाश पनि हुन्छ। समृद्धि सत्यमा समृद्धि सत्यको आधारमा भगवानले यसरी सम्झाउनु भएको छ। परमार्थ सत्यमा भगवानले बिच्छुहरू हो, यी संस्कार धर्महरू उत्पन्न पनि हुँदैन, हुन्न, विनाश पनि हुँदैन। यस प्रकारले समृद्धि र परमार्थको भेदलाई राम्रोसँग बुझ्न जरुरी हुन्छ। भगवानको शिक्षालाई ज्ञानलाई बुझ्नको निमित्त हो। त्यसैलाई परमार्थमा अनुत्पन्न भनिएको हो। ती घिउलाई चाहिँ अनुत्पन्नको रूपमा सम्झिनुपर्छ भनिएको हो। केमे ज्याङछुप सेमगी मर्खु तम, अनुत्पन्न बोधि चित्तको घिउले यहाँ भरिएको छ। यस प्रकारले सम्झिनु पर्नेछ। छिमे थापाला खेप तोङबो चु। छिमे भनेको चाहिँ अमर हो क्या। अमर उपाय कौशलले युक्त भएको के हो? त्यो भित्रको सलेदो हो, ठाडो सलेदो जुन सिधा गाडिएको हुन्छ त्यसलाई अमर उपाय र कौशलको दोङबो चुक त्यहाँ सलेदो गाडिएको हुन्छ र त्यो सम्झिनुपर्छ। साधारण सलेदो सम्झिनु हुन्न, अमर उपाय र कौशल्याको सलेदो। छिमी थाबाला खेपे तोङपो चुही से हुए तोङ बरावे मारा मेंदी ते मोगो मोनो खामा जोंबे सीझी चेन हिसे होइतोङ बरवा मारमेंदी। इस प्रकार यो ज्ञान को हजारौं प्रज्वलित भएको प्रदीपा हो। यो एउटा दुईटा जस्तो सम्झिने होइन,
हजारौं लाखौं करोडौं यो एकदमै प्रज्वलित भएको छ। हिसे होइदौं बर्ब मार्मेन्दी तिमुक मुनखम जम्बे सिजे चेन, अर्थात् त्यो प्रज्वलित ज्योतिले के काम गर्दछ त भन्दा हिसे हो तिमुक मुनखम मोहको घना अन्धकारलाई जम्बे सिजिचन विनष्ट गर्दछ। त्यसलाई विनष्ट गरिसके पछाडि सिजेचन भनेको एकदम तेजवान बनाउँदछ। घना अन्धकारलाई, अज्ञान र मोहको घना अन्धकारलाई विनाश गरेर अनि एकदमै तेजवानमा परिणत गर्दछ। तिमुक मुनखम जम्बे सिजेचन दुक्सोम तेन्सेर कुसोम थुगी तेन, अर्थात् तिरी बिसलाई ती प्रज्वलित ज्योतिले, ती प्रज्वलित ज्योति रूपी अग्निले दुक्सुम तेन्सेर तिरी बिसको आधारलाई भस्म पारेर कुसुम थुकी तेन काया वाका चित्तको आधारमा परिणत गरिदिन्छ। तिरी बिस राग द्वेष मोह यी मूल तिरी बिसलाई, तिरी बिसको आधार स्थललाई जलाइदिएर भस्म पारिदिएर अनि काया भगवानको काया वाका चित्तको आश्रय स्थलको स्थापना गर्दछ। दुक्सुम तेन्सेर कुसुम थुकी तेन सेमगी पेर्सा हिसे राङनाङ ती, सेमगी पेशा जुन यो मनको वास्तविक अवस्था, जस्तै मनको वास्तविक अवस्था के हो त? मनको वास्तविक अवस्था कस्तो हो त्यो तपाई हामीले पहिचान गर्न सकिरहेका छैनौं। त्यसैले नै तपाई हामी अनादिकालदेखि यो अज्ञान र मोहको घना अन्धकारमा तपाई हामी रोमलिरहेका रहेछौं। हो यी ज्ञानको अग्नि प्रज्वलित भइसकेपछि वास्तविक आफ्नो स्वभावलाई दर्शन हुनेछ अथवा देख्नेछ। सेमगी पेर्से हिसे राङनाङ दी ती ज्ञान त्यसको स्व आभास छ नि, वास्तविक यो मनको ज्ञानको स्व आभास छ नि, त्यो छर्लङ्ग देख्न थाल्नेछ। सेमगी पेर्से हिसे राङनाङ दी मेलोङ ताबु हिसे सलवरग्युर कस्तो प्रकारको देख्दछ भन्दाखेरि मेलोङ ताबु, मेलोङ भनेको एउटा आदर्श जस्तो अथवा प्रतिबिम्ब अथवा ऐना जस्तो, ऐना जस्तो ज्ञान समाउन नभिटिने तर छ्याङ्ग देखिने त्यस प्रकारको ज्ञान सलवरग्युर स्पष्ट छ्याङ्ग देखिनेछ। यी दीप एउटा प्रज्वलन गर्नाले यस प्रकारको असीम पुण्य प्राप्त हुने रहेछ। क्षणभरमै अपार पुण्य सञ्चित हुने रहेछ, पुण्य सम्भार हुने रहेछ, ज्ञान सम्भार पनि हुने रहेछ। त्यसैले यस प्रकारको महत्त्वलाई मनन गरेर बुझेर तपाई हामीले दीपावलीको बेलामा दीप प्रज्वलन गर्यो भने अत्यन्तै लाभदायक र अर्थपूर्ण हुनेछ। यहाँ अन्तिममा भनिएको छ तोङसुम देहम स्यान्दान यी त्रिसहर्षा वा महासहर्षा यो लोक वा परलोक यस्तो हजारौं लोकहरू छन् रे तपाई हामीले नदेखेको मात्रै। ती हजारौं लोक यो लोक इहलोक या परलोक अरु लोक लाजे सांगमो मर्मेन्दी देव दर्बेले सुशिक्षित पारेको सजावट पारेको जुन
यी दीप हामीले प्रज्वलन गरेका छौँ। यी दीपले लाजेसम्म मर्मेन्दी निदा होइमे टाक्दाङ देन सूर्य चन्द्रको भन्दा पनि चम्किला छन्, अधिक चम्किला छन् राङसल रिक्बे सालदाङ छोक, किनकि आफ्नै स्पष्ट विद्या वा ज्ञानलाई प्रष्ट बोध गराउँदछ, ती उत्तम ज्ञान पहिचान गराउँदछ। राङसल रिक्बे चालदाङ छो किरखोला छ थुदामगाङ। त्यस प्रकारले आज यी माण्डवको जति पनि देवगणहरू हुनुहुन्छ, हजुरहरू सबै तृप्त हुनुहोस्, खुसी हुनुहोस्। कोङ्गिरो वाङदाङ डुब्चोल तृप्त भइसके पछाडि फेरि हामीलाई सिद्धि पनि प्रदान गर्नुहोस्। जिन्दा खोरोए सेम्जन नाम, दक्सो खोरोए सेम्जन नाम, म लगायत सारा हामी प्राणीहरू मर्मेन्दी स्वयनामगी यी दीप प्रज्वलन गरिएको जुन पुण्य छ, त्यो पुण्यले मरिग मुनमा सेलवर्स्यो अविद्या र घना अन्धकार हटेर जाओस्। हिसे चेन्दाङ तेनवर्स्यो ज्ञानको चक्षु खुलोस्। शेरब चाखा जेवर्स्यो वास्तवमै प्रज्ञाको नाडी खुलोस्। छेन्दाङ पेजे देनवर्स्यो लक्षण र अनुव्यञ्जनले सम्पन्न होस्, जो भगवानले प्राप्त गर्नुभयो। 32 लक्षण 80 अनुव्यञ्जन लगभग 112वटा जुन महान लक्षण छ ती प्राप्त हुन सकोस्। छेन्दाङ पेजे देनवर्स्यो न्याप्छक थाम्जे कोङ्गिरजी गल्ती त्रुटि जति पनि मैले अन्जानमा गरियो ती सबै प्रति प्रायश्चित छु। न्याम्छक थाम्जे कोङ्गिरजी तोकडिप थाम्जे जाङ्गिरजी जति पनि यी नचाहिँदा विचारहरू विकल्पहरू मैले बेकारमा यो मनमा साँचे, नाना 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 प्रकारका भूत वर्तमान भविष्य म थुप्रै कुशल भन्दा अकुशल चिन्तन र मनन मैले नजानेर जुन गरियो त्यो सबै विकल्पबाट भयो। भगवानले आज्ञा गर्नुभएको छ यो सबै विकल्प मात्रै हो, यो सबै विकल्प मात्रै हो, अरू केही पनि होइन। विकल्पले निर्माण गरिएका हुन्। नराम्रो विकल्पले नराम्रो निर्माण भयो, राम्रो विकल्प हामीले यदि गर्यो भने राम्रो निर्माण भयो। यी सबैबाट सुख दुःखको निर्माण भए, ती राम्रो नराम्रोबाट जुन सुख दुःखको हामीले निर्माण भएर जुन अहिले भोगिरहेका छन् त्यो सबै विकल्प मात्रै हो, सबै विकल्प मात्रै हो। त्यसैले विकल्पलाई तोड्नु नै बन्धनमुक्त हो। त्यसैले न्याम्छक तोकडिप थाम्जे जाङ्गिरजी सारा समस्त विकल्पहरू शोधनुहोस्। लेङ्गेन दिडिप दागिरजी जति पनि दुष्कर्म गरियो त्यसको पाप छ, पाप शोधनुहोस्। त्यो पापद्वारा लागेको जुन वासना छ ती आवरण पनि भनिन्छ, ती आवरण पनि शोधित होस्। लेङ्गेन दिडिप दागिरजी खामसुम खोरवत तोङ्गिरजी अनि यो सारा संसार त्रिधातु नै रित्तिएर जाओस्। यो त्रिधातुमा भएको जति पनि पापले निर्मित भएका यी हात मासुले बनेका जुन बिरामी हुने, रोगी हुने, बुढो हुने, मृत्यु हुनुपर्ने, दुःखै दुःख भोग्नुपर्ने जुन दुःखको भारी छ त्यो भारी सबै बिसाइसकेपछि यो त्रिधातु संसार एक दिन खाली हुनेछ। यस प्रकारको संकल्प भगवानले गर्नुभएको छ। यो संकल्प हामीले दीप प्रज्वलन गर्दा गर्न सक्यो भने मित्रहरू यो चाहिँ अर्थपूर्ण हुनेछ। बल्ल दीपावली मनाएकोमा सार्थक र सफल हुन्छ। यो दीपावलीको मुख्य अर्थ। नमस्कार, भवतु सर्वमङ्गलम्।